एउटा उदाहरण म तपाईँलाई बताउनु पर्यो। एक दिन एउटा मान्छेले घर बेचेछ अरे, अनि त्यो घर चाहिँ $1 मिलियन को घर, अब करोडौँ रुपियाँको घर हो, तर एकदमै सस्तो दाममा बेचेछ। 1000 रुपियाँमा मात्रै बेचेछ, एकदमै हजारौँ रुपियाँमा, लाखमा पनि होइन, हजारमा मात्रै बेचेछ। अनि त्यो मान्छेले घर बेच्दै गर्दाखेरि चाहिँ त्यो किन्ने मान्छेलाई चाहिँ एउटा शर्त राखेछ। तर त्यो शर्त चाहिँ के थियो भन्दाखेरि चाहिँ यो घर चाहिँ म तपाईँलाई यति दाममा बेच्दैछु, सस्तो दाममै बेच्छु, तर यो घरको बिचमा एउटा काँटी छ, यो काँटी चाहिँ म तपाईँलाई बेच्दिनँ। यो घरको मालिक चाहिँ तपाईँ हो आजदेखि, तर यो काँटीको मालिक चाहिँ तपाईँ होइन भनिकन। अनि तपाईँले जे गऱ्यो भने पनि यो काँटी चाहिँ उब्काउनु पाउँदैन, यो काँटी चाहिँ उब्काउनु पाउँदैन, सो यो काँटीको मालिक चाहिँ मै हो भनिकन। सो त्यो मान्छेले यसो हेऱ्यो, एउटा नाथे काँटी त हो, उसको पाले के गरेछ, हुन्छ हुन्छ। सो के गर्यो, त्यो घरलाई उसले एकदमै किन्यो, एकदमै दामी छ। अनि त्यो काँटी चाहिँ त्यहाँ बिचमा छ, उसको सिटिङ रुमको बिचमा एउटा काँटी छ। अनि यसो कोही बेला त्यो काँटी देख्दाखेरि, सफा गर्दाखेरि चाहिँ उसको मनमा आउँथेछ यो काँटी चाहिँ किन चाहिँ त्यो मान्छेले चाहिँ नबेचेको, यो पनि बेचिहालेको भए हुन्थ्यो, तर यो नाथे काँटी केही पनि होइन भनिकन। तर समय बित्दै गयो, 1 वर्ष 2 वर्ष एकदमै उनीहरू घरमा आराम सुखसँगले बसिरहेको छ। एक दिन त घरको मालिक आएछ, ढकढक आयो, अनि यसो हेरेको त घरको मालिक, तपाईँहरू कस्तो हुनुहुन्छ, हामी एकदमै राम्रै छौँ, अनि सबै कुरा बस्नुहोस्, तपाईँ बस्नुहोस्। अनि तपाईँले चिया खुवायो। अनि उसले के भन्यो, तपाईँलाई मैले त्यो काँटी बेचेको थिइनँ नि, आज त्यो काँटीमा मेरो एउटा सामान राख्नुपर्ने छ। अन्त उसको पुरानो टोपी रहेछ एउटा, त्यो काँटीमा झुन्डाइराख्यो, पुरानो टोपी। सो यसो हेऱ्यो, अब उसको सिटिङ रुम कस्तो सफा दामी दामी महँगो महँगो चिज राखेको, तर त्यो अब त्यो टोपीले गर्दाखेरि अलिकति नराम्रो देख्यो, तर ओके अब ठिकै छ, अब यो टोपी पनि एउटा एन्टिक पिस जस्तै देख्छ भनिकन उनीहरू बसिरहेको थियो। त के भयो, 1-2 दिन बादमा आयो, त्यो टोपी निकालेर लग्यो, ढुक्कै भयो घरको मान्छेलाई। तर त्यो सिलसिला बढ्नु थाल्यो बिस्तारै बिस्तारै। त्यहाँदेखि एक दिन त्यो मान्छे आयो, मेरो यो कोट पो झुन्डाउनु पर्यो, यति साह्रो पुरानो मैला कोट उसले झुन्डायो। अब के गर्नु, काँटी त बेचेको छैन, काँटी बेचेको छैन, उसले काँटी किनेको थिएन हो। त्यो काँटीमा फेरि कोट झुन्डायो, फेरि लग्यो हो। त्यसरी अब झुन्डाउने सिलसिला अब बिस्तारै बिस्तारै उनीहरूले त्यो काँटीको दाम बुझ्दै जानु थाल्यो, त्यो काँटीको दाम बुझ्दै जानु थाले बिस्तारै बिस्तारै। एक दिन त के भयो, उसले एउटा मरेको एउटा सिनो लिएर आयो, एउटा मरेको सिनो, एउटा पशुको लास लिएर आयो। अनि उसले के भन्यो, म त्यो काँटीमा झुन्डाउँछु। अनि त्यो घरको मान्छेले भन्यो, यो सिनो त कहाँ झुन्डाउनु पाउनुहुन्छ, अरू त सबै सहिरहेको छ। तर त्यो मान्छेले अगाडिको कागजपत्र निकालेर देखाइ, हाम्रो एग्रिमेन्ट छ, यो काँटी चाहिँ मैले तपाईँलाई बेचेको छुइनँ, यो घर तपाईँको हो, म मानिलिन्छु, तर काँटी चाहिँ मेरै हो। अनि के भयो, त्यहाँदेखि चाहिँ त्यो घरको मान्छेलाई त्यो घर छोड्नु कर लाग्यो। हेर्नुहोस् है, एउटा काँटी नि, एउटा काँटीको सम्झौताले गर्दाखेरि चाहिँ उसले आफ्नो डल्लै घरलाई भत्काउनु पर्यो अथवा छोड्नु पर्यो। त्यस्तै प्रकारले नि शैतानले पनि हाम्रो जीवनमा एउटा काँटी चाहिँ कहाँ ठोकिरहेको हुँदो रहेछ। कसरी त्यो ठोकिनु पायो भन्दाखेरि चाहिँ नि, किनभने प्रभुले अलरेडी भन्नुभएको छ, प्रभुले भन्नुभयो कि तिमीहरूको पिता पुर्खाको अधर्मको दण्ड चाहिँ म 4औं पुस्तासम्म दिन्छु। यो वचनमा लेखिएको छ भने चाहिँ वचनमा लेखेको कुरा चाहिँ शैतानले जहिले पनि दाबी गर्छ। हामी पनि के गर्छौँ, सधैँ वचन दाबी गर्छौँ नि त है, वचन दाबी गरेर शैतानलाई भगाउँछौँ नि त। सो त्यसले पनि के गर्छ, वचन नै दाबी गर्छ। अनि त्यसलाई यो वचनहरू चाहिँ हामी चर्चलाई भन्दा बेसी चाहिँ शैतानलाई थाहा छ। यो प्रस्थानको किताब 20 अध्यायको 5-6 पद त्यसलाई थाहा छ, यो गन्तीको किताब 14 अध्यायको 18 पद त्यसलाई थाहा छ, जहाँ चाहिँ के भनेर लेखेको छ, अब तिमीहरूको पिता पुर्खाको अधर्मको दण्ड चाहिँ म चाहिँ 4औं पुस्तासम्म। अनि त्यो चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ हामी जब यो पृथ्वीमा आएकै थिएनौँ, हामी बन्नेकै थिएनौँ, तर वास्तवमा हामी हाम्रो पुर्खाको शरीरभित्र हुँदो रहेछ त्यो मान्छे है। यदि नहुने हो भने त बाइबलले यो अघि हामीले हिब्रूको किताब 7 अध्यायमा लेखेको कुरा, 9 अनि 10 पदमा लेखेको कुरा भन्ने नै थिएन। बाइबलले एकदमै सफासँगले भन्यो कि जब अब्राहमले मल्किसेदेकलाई भेटी चढाउँदै थियो, त्यति बेला चाहिँ लेवी चाहिँ अब्राहमको शरीरभित्र थियो भनिकन भन्दैछ। भन्नुको मतलब 4वटा पुस्तालाई चाहिँ एउटा मान्छेले बोकिरहेको छ। सुन्नुहोस् है, तपाईँ आज जवान व्यक्ति हुनुहुन्छ या तपाईँ कोही पनि हुनुहुन्छ है, तपाईँले पापसँग सम्झौता गर्दै हुनुहुन्छ,
तपाईँ व्यभिचार गर्दै हुनुहुन्छ, तपाईँले यो शरीरबाट अपराध गर्दै हुनुहुन्छ भने चाहिँ नि त्यो अपराधसँग चाहिँ नि 4वटा पुस्ता चाहिँ जोडिँदै गरेको हुन्छ। आफै अटोमेटिकली उनीहरूको डिएनएमा पनि त्यो कुरा लेखिनु थाल्छ। डिएनए हामीभित्र नि हाम्रो मसिन छ जो हामी देख्दैनौँ। मैले तपाईँलाई उदाहरणको लागि मैले तपाईँलाई अहिले नि मैले एउटा केरा भन्ने बित्तिकै तपाईँको माइन्डमा आइहाल्छ केरा। हरियो केरा भने नि तपाईँले सम्झिन सक्नुहुन्छ, पहेँलो केरा भने नि तपाईँले सम्झिन सक्नुहुन्छ, रातो एप्पल भने तपाईँले सम्झिन सक्नुहुन्छ, हरियो एप्पल भने नि तपाईँले सम्झिन सक्नुहुन्छ। किन भन्नुहोस् त, अलरेडी छापिएको छ हाम्रो माइन्डमा, देख्दै गर्दाखेरि त्यो छापिएको। त्यस्तै प्रकारले त्यो छापिने कुराहरू चाहिँ नि एउटा मान्छेको डिएनए भित्र पनि छापिँदो रहेछ। हेर्नुहोस् है, अधर्मको शक्ति, अधर्मलाई नि हामीले हल्का लिनु हुँदैन, अधर्मलाई नि हामीले हल्का लिनु हुँदैन, पापलाई नि हामीले हल्का लिनु हुँदैन कहिले पनि। सो एउटा मान्छेले भन्छ, ओ म पाप गर्दाखेरि मैले कसैले पनि त देखेन, मैले गुप्तमा गरेको कुराहरू कसैले पनि देखेन। तर तपाईँले गुप्तमा गर्नु हुँदाखेरि नि त्यो चाहिँ तपाईँभित्र एक्सपोज हुँदै थियो। एक्सपोज तपाईँ अहिले त हामी डिजिटल क्यामेरा बोक्छौँ, अहिले त हाम्रो फोनमै क्यामेरा छ, आजकल त हामीलाई एल्बम पनि चाहिँदैन। तर आज भन्दाखेरि केही वर्ष अगाडि हामीले फोटो धुन्थ्यौँ नि है, तपाईँहरूले चलाउनु भएको नि है त्यस्तो क्यामेरा है, फोटो धुने क्यामेरा 32वटा हो कि कतिवटा हुन्थ्यो रिल पनि एउटामा, अनि के हुन्थ्यो 32वटामा त्यो खिचिसकेर लगेर हामीले फोटो धुने दोकानमा पसलमा हामी दिन्थ्यौँ। अनि त्यो पसलभित्र चाहिँ एउटा डार्क रुम हुन्छ। तपाईँले देख्नुभयो कि भएन, मेरो साथीको चाहिँ त्यस्तो त्यो उसको ल्याब थियो, एउटा फोटो ल्याब थियो, अनि उनीहरूको एकदमै ठुलो पसल पनि थियो। अनि त्यो ल्याबमा हामीलाई कोही बेला उसले लान्थ्यो। सो त्यो ल्याबभित्र चाहिँ डार्क रुम भन्थ्यो। अनि त्यो डार्क रुमभित्र चाहिँ के गर्दो रहेछ भन्दाखेरि चाहिँ त्यो जुन चाहिँ पनि अघि क्यामेराको रिल छ, त्यो क्यामेराको रिललाई चाहिँ उनीहरूले एउटा अँध्यारो कोठामा लान्छ, अनि अँध्यारो कोठामा लगेर एउटा मसिनमा हालिकन, या पहिला त म्यानुअली गर्थ्यो, या मसिनमा हालिकन मेसिनले एउटा यस्तो लाइट हिर्काउँछ, अनि मुनि चाहिँ एउटा कागजको यस्तो डल्लो रोल राखेको हुन्छ, अनि त्यो कागजको रोलमा चाहिँ एउटा केमिकल दलेको हुन्छ, मेसिनले नै दल्छ केमिकल, अनि त्यसले चाहिँ यसरी फ्ल्याट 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 गरेर 3 खेप हिर्काउँछ। अनि त्यो 3 खेप हिर्काउँदाखेरि चाहिँ नि त्यो अघि जुन चाहिँ त्यो रङ टालेको छ, त्यो टालेको त्यो एउटा सेतो कागज नै देखिरहेको थियो हाम्रो आँखाले हेर्दै गर्दाखेरि त। तर जब त्यसमा त्यो लाइट पर्नु थाल्यो, त्यो चाहिँ 3 खेप यसो लाइट हिर्काउँदाखेरि चाहिँ त्यो एउटा फोटोमा परिणत हुन्छ। हेर्नुहोस्, त्यसको लागि चाहिँ डार्क रुम चाहिन्छ, अँध्यारो रुम। त्यस्तै प्रकारले नि हाम्रो जीवनको अँध्यारोमा गर्दै गरेको पापहरू, हाम्रो जीवनको गुप्तमा गर्दै गरेको पापहरू, त्यो चाहिँ के हुँदै गरेको हुन्छ नि हाम्रो डिएनए भित्र चाहिँ त्यो छापिँदै गरेको हुन्छ। त्यसरी नै एक्ज्याक्टली त्यसरी नै छापिँदै गरेको हुन्छ। अनि त्यो चाहिँ के हुन्छ, अब मैले एउटा जवानीमा पाप गरेको छु भने त्यो पापसँग चाहिँ मेरो छोराछोरीले सफर गर्छ, त्यही पापसँग उसले पनि सफर गर्छ, अनि त्यहाँदेखि आउने मेरो नाति नातिनालाई पनि सफर गर्छ। तर अब हामीलाई यो कुरा थाहै थिएन नि त, यो कुरा थाहै थिएन। तर वास्तवमा वचनमा लेखिएको रहेछ नि यी कुराहरू। तर हामीले किन बुझेनौँ भन्दाखेरि चाहिँ, किनभने हामीले परमेश्वरको वचनमा रुचि नै दिएनौँ। अन्त त प्रभुले के भन्नुभयो, मेरो प्रजाहरू चाहिँ ज्ञानको कमीले गर्दाखेरि नाश भइरहेको छ, किनभने उनीहरूले मेरो वचनलाई इन्कार गरे। हेर्नुहोस् है, जब पनि हामी परमेश्वरको वचनलाई इन्कार गर्छौँ नि, जब पनि हामी परमेश्वरको व्यवस्थालाई, होसेको किताब 4 अध्यायको 6 पदले भन्छ, मेरो प्रजा चाहिँ ज्ञानको कमीले गर्दाखेरि नाश भएको छ। होसेको किताब 4 अध्यायको 6 पद। जब हामीमा नि परमेश्वरको ज्ञान हुँदैन, अनि जब हामी परमेश्वरको व्यवस्थालाई इन्कार गर्छौँ, जब हामी परमेश्वरको व्यवस्थालाई बेवास्ता गर्छौँ, त्यति बेला चाहिँ के हुन्छ, हामी नाशको कगारमा पुगेको हुन्छौँ, हामी नाश हुने ठाउँमा पुगिसकेका हुन्छौँ। हामीलाई थाहै हुँदैन। त मलाई कस्तो लागिरहेको छ, ओ मेरो त राम्रै भइरहेको छ, मलाई सबैजना मान्छेले माया गरिरहेको छ, सबैजना मान्छेले मलाई राम्रै बुझिरहेको छ, अनि हामी चाहिँ त्यो भ्याल्युलाई लिन्छौँ, हामी चाहिँ त्यो हिसाबले हामी जीवनमा निर्णयहरू लिन्छौँ, कार्यहरू गर्छौँ। तर सुन्नुहोस्, यो कुरालाई हामी आज सिकौँ, परमेश्वरको अगाडि चाहिँ हामी उठाङ्गो छौँ, परमेश्वरको अगाडि चाहिँ हामी यति साह्रो नाङ्गो छौँ, हामी कोही पनि त्योदेखि लुक्नु सक्दैनौँ, हामी कोही पनि भाग्नु सक्दैनौँ। भजन सङ्ग्रह 139मा दाउदले भनेको छ, प्रभु तपाईँको उपस्थितिबाट चाहिँ म भागेर कहाँ चाहिँ जाउँ प्रभु तपाईँको उपस्थितिबाट। म
म कहाँ तल पृथ्वीको गर्भमा पुग्यो भने प्रभु तपाईँ त्यहाँ हुनुहुन्छ, 7 डाँडा पारी पुग्यो भने तपाईँ त्यहाँ हुनुहुन्छ। तपाईँको उपस्थितिदेखि मलाई लुकाउने केही पनि ठाउँ नै छैन। दाउदले चाहिँ के भन्यो, प्रभु म मेरो गुप्त पापहरूदेखि पनि मलाई माफ गरिदिनुहोस्। हेर्नुहोस्, मैले जब नैतिक दुष्टतालाई ल्याउँछु, जब मैले नैतिक दुष्टतालाई ल्याउँछु, तब चाहिँ के हुँदै गरेको हुन्छ भने चाहिँ म भित्र गुप्त पापहरू सुरु हुँदो रहेछ। गुप्त पापहरू जो कसैले पनि थाहा छैन, कसैले पनि थाहा छैन। मैले विवाह गरेँ होला तर मेरो पत्नीलाई पनि थाहा छैन, कसैले पनि थाहा छैन। तर त्यो पाप चाहिँ बाइबलले भनेको छ ढाकेर छोपिने केही पनि छैन है। ढाकेर छोपिने चाहिँ छोपेर छोपिने कुरा केही पनि छैन। एक दिन के हुन्छ, अर्को पुस्तामा त्यो देखा पर्न थालिहाल्छ। अनि त्यति बेला म रियलाइज गर्छु, ओहो मैले जे रोपेको थिएँ त्यसको के गर्दैछु, कटुनी गर्दैछु। अब वचनले त हामीलाई त्यसरी भन्छ नि है, परमेश्वरको चाहिँ ठट्टा हुँदैन, परमेश्वरको ठट्टा हुँदैन। मानिसले जे रोप्छ त्यसैको कटुनी गर्छ। हाम्रो जीवनमा नि हामी त्यसरी कटुनी गर्दै गरेको हुन्छौँ। हामीले आज इनफ्याक्ट त्यो कुराहरूको कटुनी गरिरहेको छौँ हाम्रो जीवनहरूमा। अनि त्यो कुरालाई हामी कसरी टालटुल छोपछाप पार्ने, या त्यसलाई हामीले पढाइको क्रिमले छोप्ने, या सफलताको एउटा के भन्नु वस्त्रले छोप्ने, या धनको मतलब तुजुकले छोप्ने, या अनुभवको तुजुकले छोप्ने कोसिसहरू गरिरहेको हुन्छौँ। त्यो कोसिस चाहिँ नै हाम्रो समयको बर्बादी हो। द्याट इज द वेस्ट अफ आवर टाइम। मैले भनेको बुझ्दै हुनुहुन्छ? तपाईँहरूले बुझ्दै हुनुहुन्छ मेरो कुरालाई? प्रभुले तपाईँलाई आशिष गरून्। सुन्नुहोस् है, त्यो चाहिँ हाम्रो समयको बर्बादी हो। द्याट इज द वेस्ट अफ आवर टाइम। हामी बुद्धिमानी छौँ भने नि, हामी बुद्धिमानी छौँ भने चाहिँ हामी हाम्रो समयलाई बर्बाद गर्दैनौँ। हामी बुद्धिमानी छौँ भने चाहिँ नि हामी के गर्छौँ, आफैलाई पनि हामी पाप गर्नुदेखि रोक्छौँ, पाप गर्नुदेखि रोक्छौँ। किनभने वचनले के भन्छ हेर्नुहोस् ल, म तपाईँलाई एउटा वचन पढ्नु पर्यो। हिब्रूको किताब रोमीको किताब 8 अध्यायको 12 अनि 13 पद। रोमीको किताब 8 अध्यायको 12 अनि 13 पद। तपाईँ सबैजनाले हेर्नुहोस्, यहाँ के भनेर लेखेको छ, म पढ्दैछु। यसैले त ए भाइ हो, पापमय स्वभाव अनुसार जिउनलाई हामी पापमय स्वभावप्रति बाध्य छैनौँ। किनकि पापमय स्वभाव अनुसार जिउँछौ भने तिमीहरू मर्छौ। तर यदि पवित्र आत्माद्वारा शरीरका कार्यहरू तिमीहरूले निर्मूल पार्यो भने तिमीहरू जिउने छौ। हेर्नुहोस्, वचनले भन्दैछ, अब म चाहिँ पापमय स्वभाव अनुसार जिउनलाई म बाध्यतामा छुइनँ। किन भन्नुहोस् त? किनभने जुन दिन मैले प्रभु यीशु ख्रीष्टलाई विश्वास गरेँ नि, प्रभु यीशु ख्रीष्टलाई मैले विश्वास गर्ने बित्तिकै प्रभुले के गर्नुभयो भन्दाखेरि चाहिँ मलाई क्षमा गर्नुभएको छ, मलाई क्षमा गर्नुभएको छ। त फेरि यो भन्दै गर्दाखेरि तपाईँले भन्नुहुन्छ कि त्यसो भए चाहिँ किन पुस्त्यौनी श्राप त? अब पुस्त्यौनी श्राप चाहिँ कहाँबाट आयो भन्दाखेरि प्रभुले बोल्नु भएको कुरा हो। अब प्रभुले एकपल्ट बोल्नु भएपछि त्यो कुरालाई प्रभुले झुट बोल्नुहुन्न। कसरी आउँदो रहेछ भन्दाखेरि, किनभने एउटा मेरो पुर्खाले पाप गर्दै गर्दाखेरि त म त पुर्खाको शरीरभित्रै थिएछु नि त है। जसरी अब्राहमले मल्कीसेदेकलाई 10वां अंश दिँदै गर्दाखेरि लेवी त अब्राहमको शरीरभित्रै थियो, त्यस्तै प्रकारले मेरो बाजे, मेरो हजुरबा, मेरो जिजुबाले पाप गर्दै गर्दाखेरि अब म त उसलाई देखेको पनि छुइनँ, म त उसलाई चिन्दिनँ पनि, आज को हो उसको नाम पनि थाहा छैन, मलाई थाहा छैन। तर त्यो कुराले चाहिँ, त्यो कुराहरूको लागि चाहिँ, त्यो कुराले चाहिँ म अधर्मदेखि मुक्त चाहिँ हुँदिनँ रहेछु। मेरो जिजुबाको नाम मलाई थाहा छैन भन्दैमा म चाहिँ के भन्नु, अधर्मदेखि मुक्त हुँदैन रहेछु। हेर्नुहोस् है, अब मेरो काम चाहिँ के रहेछ भन्दाखेरि चाहिँ म बाटोमा जाँदा जाँदै मलाई कुन कुरामा दोष लाग्दैछ, त्यो दोषलाई चाहिँ मैले मेटाइ माग्नुपर्छ। त्यो दोषको दाम चाहिँ प्रभु यीशु ख्रीष्टले तिरिसक्नु भएको छ। प्रभु यीशु ख्रीष्टले अलरेडी तिरिसक्नु भएको छ त्यो दाम चाहिँ। तर हिसाब किताब चाहिँ तिमीले मिलाऊ भन्नुहुँदैछ प्रभुले। मैले दाम तिर्दिएको छु, तर हिसाब किताब चाहिँ तिमीले मिलाऊ। मत्तीको किताब अघि 5 अध्यायको 26 पदमा हामीले पढ्दै थियौँ, 25 पदमा। अनि प्रभुले भन्नुभयो, यदि तिमीले मिलाएनौ भने चाहिँ प्रभुले भन्नुभयो, म तिमीलाई साँचो भन्दछु, तिमीले अन्तिम पैसा नतिरिन्जेल तिमी त्यहाँबाट कुनै रीतिले उम्किने छैनौ। तिमीले बाटोमै हिसाब मिलाएनौ भने चाहिँ अब यो जीवन अहिले मैले जुन चाहिँ आज पाएको छु, अहिले जिउँदो हुँदै नै
मेरो हिसाब किताबहरू, मलाई जुन अधर्मको दोष लागेको छ, अगाडिको पुस्ताको, अहिले मैले गर्दै गरेको पाप, अहिले मेरो जीवनको अधर्म, अनि अहिले मेरो जीवनको अपराध, यो 4वटा कुराको चाहिँ मैले प्रभुसँग आइकन मैले हिसाब मिलाउनु पर्ने रहेछ। आज तपाईँ सफर गर्दै हुनुहुन्छ, तपाईँ सताइँदै हुनुहुन्छ, तपाईँ यदि व्यभिचारको भावनाले सताइँदै हुनुहुन्छ अनि तपाईँ व्यभिचारी मान्छे पनि होइन तर भए पनि तपाईँ सताइँदै हुनुहुन्छ भने चाहिँ त्यसको मतलब चाहिँ त्यो अधर्म चाहिँ अगाडिको पुस्तामा भएको छ। सो त्यो भएको कुरालाई चाहिँ म प्रभुको अगाडि जब जान्छु अनि कलसीको किताब 2 अध्यायको 14 पद अनुसार म प्रभुको अगाडि आइकन भन्छु, प्रभु तपाईँले मलाई क्षमा गर्नुहोस्, मलाई क्षमा गर्नुहोस्। तब के हुन्छ? तब चाहिँ त्यो कुरा मेरो जीवनमा माफ हुन्छ। मेरो पुर्खाले गरेको अधर्मको पापको चाहिँ नि मैले कसैको पापको मैले पश्चाताप गर्नु पाउँदिनँ मेरो बाहेक, तर अधर्म चाहिँ मैले अगाडिको पुस्ताको पनि गर्न पाउँछु। सुन्नुहोस् है, लेवीको किताब 26 अध्यायको 40 पदमा यो लेखेको छ। लेवीको किताब 26 अध्यायको 40 पद एकपल्ट हामी हेरौँ ल। त्यहाँदेखि म तपाईँलाई फेरि अर्को वचन पनि देखाउँछु। सो लेवीको किताब 26 अध्यायको 40 पदमा प्रभुले के भन्नुभएको छ हामी पढौँ यो कुरालाई। म पनि खोल्दैछु, तपाईँहरूले पनि खोल्नुहोस् ल मसँग। लेवीको किताब 26 अध्यायको 40 पद भेट्नुभयो तपाईँहरूले? ओके, म तपाईँलाई पर्खिन्छु, तर तपाईँले हेर्नुहोस्, तपाईँले हेर्नु चाहिँ आवश्यक छ। यसो भनेर लेखेको छ, पिता पुर्खादेखिको आफ्नो अधर्म र मेरो विरुद्धमा गरेको पाप तिनीहरूले मानिलियो भने ठिकै छ। हेर्नुहोस् है, वचनले भन्दैछ पिता पुर्खाको चाहिँ अधर्म तिमीले मानिलिनु र तिमीले गर्दै गरेको पाप चाहिँ तिमीले मानिलिनु। वर्तमान चाहिँ मैले गर्दै गरेको पाप हो, र अधर्म चाहिँ पिता पुर्खाको भन्दैछ। तपाईँले भेटाउनु भयो भने वचनलाई। अब त्यहाँ के भनेर लेखेको छ त्यो वचन अझै कन्टिन्यू गर्दैछु। 40देखि नै पढ्दैछु फेरि सुरुदेखि नै। पिता पुर्खादेखिको आफ्नो अधर्म र मेरो विरुद्धमा गरेको पाप तिमीहरूले मानिलियो भने ठिकै छ। तिमीहरूको विरुद्धमा गएर मैले पनि तिमीहरूलाई शत्रुको देशमा ल्याएको थिएँ। अब तिनीहरूको कठोर हृदय नम्र भयो र यदि आफ्नो अधर्मको सजाय तिनीहरूले स्वीकार गर्यो भने याकुब, इसाक र अब्राहमसँग मेरो करार र देशलाई पनि म सम्झनेछु। 2वटा कुरा भन्यो। एउटा चाहिँ के हो? पिता पुर्खाको अधर्म जो चाहिँ मेरो पिता पुर्खाले गरेको थियो, अनि अहिले मैले गर्दै गरेको पाप, दुइटै मैले मानिलिनुपर्छ। अब मान्छेहरू चाहिँ नि आज एकदमै सफर गर्दैछ। अब प्रभु यीशु ख्रीष्टले के भन्नुभयो? मत्तीको किताब 15 अध्यायको 19 अनि 20 पदमा, मत्ती 15को 19 अनि 20 पदमा प्रभुले के भन्नुभएको छ हेर्नुहोस् है। यसरी लेखेको छ, तपाईँले अब म चाहिँ मेरो नोट्सबाट फटाफट पढ्दैछु, तर तपाईँले चाहिँ बाइबल खोलेर हेर्नुपर्ने हुन्छ। यसरी लेखेको छ, किनकि हृदयबाट नै नम्बर 1 खराब विचार, नम्बर 2 हत्या, नम्बर 3 पर स्त्री गमन, नम्बर 4 व्यभिचार, नम्बर 5 चोरी, नम्बर 6 झुटो गवाई, नम्बर 7 निन्दा। यो सबै कुरा कहाँबाट निस्किन्छ अरे? हृदयबाट। कहिले रोपिएको रहेछ हाम्रो जीवनमा? अगाडिको 4 पुस्ताको अगाडि रोपिएको रहेछ। 4 पुस्ता अगाडि रोपिएको रहेछ त्यो कुरा चाहिँ। अब यसलाई चाहिँ हामीले के गर्नुपर्ने रहेछ भन्दाखेरि चाहिँ यो सबै कुराले चाहिँ हामीलाई अशुद्ध बनाउँछ, यसले चाहिँ हामीलाई फोरी बनाउँछ। अब कतिवटा कुरा हाम्रो पुस्तामा सुरु गरेको होला, हाम्रो पुस्तामा पनि सुरु गर्न सक्छौँ हामीले, तर कतिवटा चाहिँ अगाडिको पुस्ताबाट सरेर आएको। अब यो सबै कुरालाई चाहिँ हामीले लेवीको किताब 26 अध्यायको 40 पद अनुसार चाहिँ हामीले मानिलिनु पर्ने रहेछ प्रभुको अगाडि आइकन। प्रभु म मानिलिँदैछु, म चिन्दिनँ मेरो पुर्खालाई, अनि म व्यभिचार गर्नु चाहने व्यक्ति पनि होइन, तर म व्यभिचारको भावनाले सताइँदैछु। म लोभ गर्नु चाहने मान्छे पनि होइन, तर लोभको भावनाले म सताइँदैछु। म रिस गर्नु चाहने मान्छे पनि होइन, तर रिसको भावनाले म सताइँदैछु। म एकदमै के भन्नु, झुटो गवाई दिनु मन पराउने मान्छे होइन,
तर मेरो मुखबाट निन्दा र झुटो गवाई निस्किहाल्छ। अब त्यो चाहिँ के हो, अगाडिको पुस्तामा सुरु भएको रहेछ नि त। या त हामीले सुरु गर्यो भने चाहिँ त्यो कुराले अब हाम्रो छोराछोरीहरू सताइन्छ। आज तपाईँको छोराछोरी कोही पनि हुनुहुन्छ, तपाईँको छोराछोरी ड्रग एडिक्सनमा सताइँदैछ है। अब हाम्रो इसाईहरूको छोराछोरीहरू पुरा सताइएको छ नि ड्रग एडिक्सनमा। अब तपाईँ त सेवक हो, तपाईँ त ड्रग्स खानुहुन्न, तर कसरी चाहिँ एउटा सेवकको छोरा चाहिँ ड्रग एडिक्ट भयो त? कसरी चाहिँ भयो त? त्यो प्रश्न चाहिँ हामीले सोध्नुपर्छ। अब त्यसको बिउ चाहिँ अगाडिको पुस्तामा रोपेको हुनसक्छ। तपाईँलाई सताएन होला त्यो कुराले, तर तपाईँको छोरालाई सताउँदैछ। सो यो समस्या हो नि त। यसलाई हामीले आँखा चिम गरेर हुँदैन। रिह्याब त्यसको एन्सर होइन। तर एन्सर चाहिँ के हो भन्नुहोस् त? हामीले अपराधलाई मानिलिनु। एन्सर चाहिँ के हो? त्यो नानीलाई राखिकन यो कुरा बताउनु, पारिवारिक वेदी खडा हुनु हो एन्सर चाहिँ, अरू कुराहरू होइन। हामी विभिन्न कुराहरू गर्छौँ। जबसम्म हामी परमेश्वरको वचनलाई मान्दैनौँ नि, हामी स्वतन्त्रै हुन सक्दैनौँ। म तपाईँलाई एउटा उदाहरण देखाउन चाहन्छु। फेरि मत्तीको किताब 1 अध्याय, अस्ति पनि मैले तपाईँलाई यो पढेर सुनाउँदै थिएँ, फेरि एकपल्ट पढेर सुनाउन चाहन्छु। मत्तीको किताब 1 अध्यायको 5 पद, दाउदको वंशवाली छ त्यहाँ। मत्तीको किताब 1 अध्यायको 5 पदमा दाउदको, उसको आमा, उसको हजुरआमा, उसको जिजुमा सबैको त्यहाँ उल्लेख गरेको छ। हेर्नुहोस् है, त्यहाँ के भन्दैछ? म 1को 5देखि पढ्दैछु। अगाडि पनि छ, तर म दाउदको वंशवालीलाई मात्रै टिप्न चाहन्छु यहाँ। किन भन्दाखेरि दाउद जस्तो धर्मी मान्छे चाहिँ कसरी बेविचारमा लड्यो? नलड्नु पर्ने हो त दाउद, बेविचारमा नलड्नु पर्ने हो दाउद वास्तवमा। तर कसरी त्यस्तो धर्मी मान्छे पनि लड्यो भन्ने कुराको एन्सर चाहिँ यहाँ लेखेको रहेछ नि त। यहाँ लेखेको रहेछ, यहाँ हेर्नुहोस् है। औ सल्मोनले सल्मोनले राहाबबाट बोअजलाई जन्माए, र बोअजले रुथबाट ओबेदलाई जन्माए, र ओबेदले यस्सीलाई जन्माए, औ यस्सीले दाउद राजालाई जन्माए। अब दाउदको ग्रेट ग्रान्ड मदर चाहिँ को थिएछ भन्दाखेरि राहाब वेश्या थियो। दाउदको नि जिजु आमा चाहिँ को थियो भन्दाखेरि चाहिँ राहाब वेश्या रहेछ। भेरी इन्ट्रेस्टिङ है। हामी यो 1 अध्याय त हामी त्यसै फरर पढेर याद पनि गर्दैनौँ, तर हामीले हरेक वचनलाई ध्यान दिएर पढ्नुपर्छ। एकवटा शब्दलाई हामीले ध्यान दिएर पढ्नुपर्छ। अनि अब राहाबदेखि नि तपाईँले तल दाउदसम्म गर्नुहोस् त कति पुस्ता हुँदो रहेछ? तपाईँको बाइबलमा हेरेर गर्नुहोस्। राहाबदेखि मुनि, अब राहाबबाट बोज एउटा पुस्ता भयो होइन। बोजले ओबेद दोस्रो पुस्ता भयो, ओबेदले यस्सी तेस्रो पुस्ता भयो, र यस्सीले दाउदलाई कति पुस्ता भयो? 4 पुस्ता भयो। अघि के भन्नुभएको छ प्रभुले? तिमीहरूको पिता पुर्खाको अधरमा चाहिँ 4थो पुस्तासम्म पनि म भेटाउँछु। किनभने दाउद चाहिँ नि ऊ जन्मिनुभन्दा पहिला नै ऊ कसैको गर्भभित्र थियो। यो अलौकिक कुरा हो, तर यो वास्तविक कुरा हो। त्यसले गर्दा त भजन सङ्ग्रहमा लेखेको छ, दाउदले नै भन्छ, आई एम फियरफुल्ली एन्ड वन्डरफुल्ली मेड। म अचम्म रीतिले अनि भयानक रीतिले बनिएको छु भनेको चाहिँ त्यही हो। यति साह्रो अचम्म रीतिले, यति साह्रो भयानक रीतिले हामी बनिएका छौँ कि हामीभित्र भएको कुरा चाहिँ नि सर्दै अनन्तता चाहिँ नि हामीभित्र छ वास्तवमा। कसरी भन्दाखेरि चाहिँ म मर्छु नि, तर मेरो बिउ मेरो छोरा त छँदैछ नि त। त्यहाँदेखि ऊदेखि अर्को पनि, त्यो त के भयो? बिउ त मर्दै मरेन, बोट मात्रै मरेको हो, बिउ मरेको छैन है। सुन्नुहोस् है, अनन्तता छ तपाईँभित्र, म भित्र अनन्तता छ, हामीभित्र अनन्तता भएको कारणले गर्दाखेरि चाहिँ नि अनन्तता चाहिँ सर्दै जान्छ। तर त्यो अनन्ततामा शैतानले नि यदि अधर्मलाई रोप्नुमा, यदि हाम्रो जीवनमा नैतिक दुष्टतालाई हाल्न सक्यो भने नि त्यसको कुनै न कुनै पुस्तामा एकपल्ट
त्यो अधर्मको नक्सा फेरि पनि देखा पर्छ। अब यहाँ हामीले राहाबको सन्तानलाई हेर्दै गर्दाखेरि राहाबबाट जन्मेको जति पनि सन्तान थियो, राहाबबाट बोअज धर्मी मान्छे थियो, एकदमै धर्मी मान्छे थियो। सो बोअजको जीवनमा बोअजले व्यभिचार गर्यो भनेर हामीले काम भेटाउँदैनौँ है। फेरि बोअजको बादमा ओबेद छ, ओबेदले पनि व्यभिचार गरेको हामी रेकर्ड भेटाउँदैनौँ। अब हिस्टोरिकल रेकर्डमा छ भने अर्कै कुरा हो, तर हामी भेटाउँदैनौँ बिब्लिकल रेकर्डमा। अब यस्सीले पनि व्यभिचार गरेको हामी भेटाउँदैनौँ, तर हामीले कसलाई व्यभिचारमा लडेको भेटाउँछौँ? दाउदलाई। चौथो पुस्तामा नि ऊ लड्यो, हेर्नुहोस् त, अपराधको शक्ति, द पावर अफ इनिक्विटी, अपराधको शक्ति। सो यो कति गम्भीर कुरा हो, यो कति साह्रो गम्भीर कुरा हो, हामीले बुझ्नुपर्ने कुरा हो, यो हामीले बुझ्नुपर्ने कुरा। अनि यो सत्यलाई नि तपाईँले यदि आज जान्नुभयो भने नि त्यसको डोरीलाई तपाईँले गएर छुट्याउनु मात्रै हो, त्यसको त्यो सर्ट सर्किट हुने कनेक्सनलाई गएर काटिदिनु मात्रै हो, त्यो लिक हुने त्यो एउटा पोइन्टलाई नि बुच्याइदिनु पर्ने मात्रै हो। जब हामीले त्यो गर्नु थाल्छौँ नि, त्यो गर्ने बित्तिकै के हुन्छ भन्नुहोस् त, त्यो गर्ने बित्तिकै त्यो ठाउँमा छुटकारा आउनु थाल्छ, त्यो ठाउँमा चङ्गाई आउनु थाल्छ। अन्त प्रभुले हामीलाई भन्नुभएको रहेछ पश्चाताप गर भनेको चाहिँ त्यस कारणले भन्नुभएको रहेछ। यत्रो पश्चाताप गरे, आज पनि पश्चाताप गर भन्छ यो मान्छे आएर 3 महिना भइसक्यो, पश्चाताप गर कि पश्चाताप गर। तर यो एरियाजहरू हो हाम्रो जीवनको, यो ठाउँहरू हो जुन ठाउँहरूलाई नि हामीले त्यत्तिकै छोडेर राखेको कारणले गर्दाखेरि आज हामी सताइँदैछौँ। यो ठाउँहरूलाई त्यत्तिकै छोडेर राखेको कारणले गर्दाखेरि आज हामीले सफर गरिरहेका छौँ। तर प्रभुले तपाईँ र मलाई आह्वान गर्नुहुन्छ कि हामीले चाहिँ साँच्चै नै हामीले ट्रुली रिपेन्ट गर्यो भने चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ अगाडिको जति पनि कुराहरू छ अब त्यो कुरा चाहिँ मेटिँदो रहेछ। अब कलसीको किताब 2 अध्यायको 14 पदले हामीलाई के भन्छ? तपाईँले खोल्नुहोस् मसँग, कलसीको किताब 2 अध्यायको 14 पद। कलसीको किताब 2 अध्यायको 14 पदले के भन्छ भन्दाखेरि म तपाईँलाई पर्खिन्छु है त, तपाईँले खोल्नुहोस् है यो वचनलाई, ल ओके। कलसीको किताब 2 अध्यायको 14 पद, यहाँ के भनेको छ म पढ्छु है। उहाँले धार्मिक विधानमा हाम्रो विरुद्धमा भएको लेखपत्र मेटिदिएर जो हाम्रो विपरीत थियो त्यसलाई झिकेर क्रुसमा किल्ला ठोकिदिनु भयो। अब त्यो चाहिँ के हो भन्दाखेरि नि, यसलाई चाहिँ नि इङ्ग्लिसमा बिल भनेको छ। बिल भनेको चाहिँ हाम्रो विरुद्धमा भएको रेकर्ड हो अथवा लोन, डेट्स हो। सो के गरिदिनु भयो अरे प्रभु यीशु ख्रीष्टले क्रुसमा नि त्यो सबै कुराको दाम तिर्दिनु भएको छ, सबै कुराको दाम तिर्दिनु भएको छ। मेरो पिता पुर्खाले गरेको अधर्मबाट सताइने कुराको दाम पनि प्रभु यीशु ख्रीष्टले तिर्दिनु भएको छ। अब त्यसलाई चाहिँ के भनेको छ, नेपालीमा तमसुख पनि भनेको छ। तमसुख भनेको चाहिँ तपाईँले कसैकोबाट ऋण लिनुहुन्छ नि, अथवा कुनै रासिन दोकानमा तपाईँको बाँकी चल्छ, ऋण चल्छ भने के गर्छ, उसको एउटा बही खाता हुन्छ, एउटा तपाईँको खाता हुन्छ। अनि तपाईँको खातामा तपाईँले आधी किलो चिनी भनेर लेख्नुहुन्छ, दोकानेले यसो एउटा छाप लगाइदिन्छ, अनि उसको खातामा पनि के हुन्छ, आधी किलो चिनी भनेर लेखेको हुन्छ। त्यसको सबै दाम एउटा के उसले मोट निकालेको हुन्छ, तपाईँकोबाट पनि हिसाब निकाल्छ। अनि जुन दिन तपाईँले गएर तिर्नुहुन्छ त्यो तिरेको दिन चाहिँ के गर्छ, उसले त्यो पन्नालाई च्यातिदिन्छ, उसको मेन कपीलाई च्यातिदिन्छ, अनि तपाईँको खातामा लेखिदिन्छ पेड, आजको दिनमा यति तारिक फलानुले बाई क्यास अथवा चेक, उसले नगद पैसा दिएर या चेक दिएर चाहिँ यति रुपियाँ उसले के गर्यो, तिरिसक्यो। त्यस्तै प्रकारले बाइबलले के भन्दैछ, हाम्रो विरुद्धमा भएको जति पनि पापको तमसुखहरू थियो यीशु ख्रीष्टले के गरिदिनु भयो अरे, क्रुसमा किल्ला ठोकिदिनु भएको छ। अब जब हामी पश्चाताप गर्छौँ नि, हो त्यो पश्चाताप गर्दै गर्दाखेरि चाहिँ यो वचनको आधारमा प्रभुले त मेरो तिरिसक्नु भएको छ, अब मेरो हिसाब किताब चाहिँ बाटोमा जाँदै मैले के गर्दैछु, मिलाउँदैछु। मेरो जुन वादी छ, मेरो जुन विरोधी छ, त्यसले त दोष लगाइरहेको छ नि अझै पनि,
तर म के भन्छु, यी प्रभु यीशु ख्रीष्टले चाहिँ यसको दाम चाहिँ क्रुसमा यसरी तिर्नु भएको छ। अनि त्योलाई क्लेम गर्ने तरिका, त्यसलाई घोषणा गर्ने तरिका चाहिँ के हो? पश्चाताप हो। बुझ्नुभयो तपाईँहरूले मैले भन्ने कुरालाई? बुझ्दै हुनुहुन्छ? सुन्नुहोस् है, त्यसलाई क्लेम गर्ने तरिका, त्यसलाई दाबी गर्ने कुरा चाहिँ पश्चातापद्वारा हो। त जब हामी पश्चाताप गर्छौँ, ट्रुली रिपेन्ट गर्छौँ, तब के हुन्छ? अब त्यो दाम जो हाम्रो पापले कमाएको दाम थियो, त्यो चाहिँ अब के भयो? सेटल भयो। सो के भयो? न्यायाधीशकोमा पुग्नुभन्दा अगाडि नै के भयो? सेटल भयो। हामीले प्रभुको अगाडि मानिल्यौँ। अन्त त बाइबलमा भनेको छ, यदि हामीले आफ्नो अपराधलाई मानिलिन्छौँ भने, त्यसरी लेखेको छ पहिलो यूहन्ना 1:9 होला, 7, 8, 9 पदमा लेखेको छ। म पढिदिनु पर्यो, तपाईँहरूले पनि हेर्नुहोस् मसँग। पहिलो यूहन्ना 1:7, 8, 9 पदलाई हामी हेरौँ ल, के भनेर लेखेको रहेछ। ओके, 9 पदलाई पढ्छु म। यदि हामीले आफ्नो पाप स्वीकार गर्यो भने हाम्रो पाप क्षमा गर्न र हामीलाई सबै अधर्मबाट, हेर्नुहोस् त, सबै केबाट? अधर्मबाट। पहिलो यूहन्ना 1:9 पद। सबै अधर्मबाट शुद्ध पार्नलाई उहाँ विश्वासयोग्य हुनुहुन्छ। तर त्यसको मुनि 10 पदमा हेर्नुहोस्, यदि हामीले पाप गरेका छैनौँ भने हामी भन्छौँ भने त उहाँलाई झुटा तुल्याउँछौँ र उहाँको वचन हामीमा हुँदैन। पश्चाताप। किन चाहिँ पश्चाताप गर्नु? अब वचनमा हामीलाई पश्चातापले चाहिँ के गर्दो रहेछ भन्दाखेरि चाहिँ हामीलाई परमेश्वरको राज्यको लागि तयारी बनाउँदो रहेछ। वी आर बिङ प्रिपेयर्ड फर द किङडम अफ गड। परमेश्वरको राज्यको लागि हामी तयारी हुँदैछौँ दिन प्रतिदिन। तर हामी त्यत्तिकै म ठिकै छु, म राम्रै मान्छे हो, अब कसले झुट बोल्दैन, कसले अलिअलि पाप गर्दैन भनेर हामी बसिरहन्छौँ भने चाहिँ हामी आफैलाई धोका दिँदैछौँ। या त हाम्रो जीवनमा अझै पनि गुप्त पाप छ। हामी व्यभिचारी त होइनौँ, तर व्यभिचार गर्नु मन परिरहन्छ। हामी चोर त होइनौँ, तर चोर्नु मन परिरहन्छ। हामी निन्दके त होइनौँ, तर निन्दा गर्नु मन परिरहन्छ। हामी प्रार्थना गर्ने मान्छे हौँ, हामी आँसुमा जाने हो, घुट्नामा जाने हो, तर फेरि प्रार्थना गरिसकेर एकैछिनमा त्यो आइहाल्छ फर्केर भन्ने चाहिँ याद राख्नुहोस्। त्यो चाहिँ अगाडिको पुस्ताको अधर्म हो। त्यसलाई चाहिँ नि हामी प्रभुको अगाडि आइकन हामीले क्षमा माग्नुपर्छ। प्रभुको अगाडि आइकन नि त्यो हिसाबलाई सेटल गर्नुपर्छ। जसरी दानियलले गर्यो, जसरी नहेमियाले गर्यो। तपाईँले पढ्नु भने नि हामी भेटाउँछौँ, दानियलले गर्यो, नहेमियाले गर्यो, उनीहरूले त्यो प्रार्थना गर्यो, अयुबले गर्यो। अनि इजिकियलको किताब 14 अध्यायमा गएर हामीले हेऱ्यो भने नि यिनीहरूको नामलाई उल्लेख गरेको छ है। दानियलको उल्लेख गरेको छ, अयुबको उल्लेख गरेको छ। यो धर्मी मान्छेहरूको नामलाई उल्लेख गरेको छ। किन भन्नुहोस् त? किनभने उनीहरू साँच्चै नै त्यो ठाउँमा उभिए, त्यो ग्यापमा उभिए, त्यो धाँधोमा उभिए। अनि आज हामीले गर्दै गरेको हाम्रो जीवनमा हामीले गरेको पापको त हामी प्रभुसँग माफ माग्छौँ नै सधैँ नै। तर हाम्रो जीवनमा जुन अपराधले हामी सताएका छौँ, हामीले त्योसँगको डोरीलाई पनि, त्योसँग जोडिएको त्यो के भन्नु कर्डलाई पनि, त्यो कर्सको लाइनलाई पनि यदि हामीले ब्रेक गर्छौँ भने, यदि हामी त्यसलाई छुट्याउँछौँ, यदि हामी त्यसलाई काट्छौँ भने चाहिँ नि हामी स्वतन्त्र हुन थाल्छौँ। वी आर बिङ सेट फ्री। हामी स्वतन्त्र हुन्छौँ अनि हामी झन् शक्तिशाली जीवनलाई जिउन सक्छौँ। स्वर्गले नि हामीलाई अझै शक्तिशाली कुराहरूसँग भर पर्न सक्छ। आजको यो समय हामी सबैजना आएका छौँ। यो वचनलाई सुन्दै गर्दाखेरि पवित्र आत्मा तपाईँसँग के बोल्दै हुनुहुन्थ्यो? आजको बिहान यो कुरा पवित्र आत्मा मसँग बोल्दै हुनुहुन्थ्यो। अनि मैले मेरो जीवनको कुराहरू प्रभुलाई भन्दै थिएँ, हो प्रभु, म यो कुरासँग एकदमै बेसी सफर गरेको हो, तर आज म मानिलिँदैछु त्यो कुरालाई। जसै मैले त्यो प्रार्थना गर्न थालेँ नि, म भित्रबाट एउटा यस्तो गरुङ भारी निस्केर गएको। सायद यो प्रार्थना गर्न हामीलाई समय लाग्छ होला, किनभने कतिवटा कुराहरू हामी बुझेको पनि हुँदैनौँ। तर म तपाईँलाई आज के भन्छु भने, जब तपाईँले बुझ्न थाल्नुहुन्छ नि, तपाईँ अगाडिको पुस्ताको अधर्मले सताइँदै गरेको, तपाईँ सताइनु भएको छैन होला, तपाईँको छोराछोरी, तपाईँको कुनै पनि व्यक्ति सताइँदैछ होला, आज तपाईँ त्यो अगाडि आउनुहोस् अनि क्षमा माग्नुहोस्। तपाईँको पारिवारिक वेदीमा आउनुहोस्, प्रभुलाई क्षमा माग्नुहोस्। प्रभु, हाम्रो परिवार यो कुरासँग सफर गर्दैछ, हामी त्यसलाई नलुकाउँ, हाम्रो गल्तीहरूलाई, गुप्त पापलाई हामी नलुकाउँ, तर हामी एक्सपोज गरी मागौँ प्रभुलाई। प्रभुलाई भन्नु, प्रभु
तपाईँको ज्योति हामीमा चम्काइदिनुहोस्। इफिसीको किताब 5 अध्यायको 13 पदले भन्छ, तिनीहरूको दोष देखाइदिँदाखेरि अँध्यारोको कुराहरू चाहिँ उज्यालोमा आउँछ, अनि जुन कुरा उज्यालोमा आउँछ त्यो चाहिँ ज्योतिमा प्रकट हुन्छ। आज हामी यो प्रार्थना गरौँ, आज अँध्यारोको कुराहरू चाहिँ ज्योतिमा आएको होस् अनि हामी त्यो ठाउँमा स्वतन्त्र बन्न सकौँ। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। आउनुहोस् हामीहरू यति बेला प्रार्थना गर्नेछौँ।